हेलो साथीहरु, आज म चाहिँ हजुरलाई चाहिँ फ्रीमा रिचार्ज कसरी गर्ने र eSewa चाहिँ पैसा अन कसरी गर्ने त्यसको बारेमा सिकाउन गइरहेको छु। सबैभन्दा सुरुमा हजुर प्ले स्टोर जानुहोस् र प्ले स्टोर गएर चाहिँ फ्री eSewa क्याश भनेर सर्च हान्नुहोस् र हजुरले यो एपलाई इन्स्टल गर्नुहोस्, फ्री eSewa क्याश एन्ड रिचार्ज भन्ने। र यसलाई क्लिक गर्नुहोस् र हजुरले चाहिँ यसलाई इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि चाहिँ हजुरले यसलाई ओपनमा गर्नुहोस् र ओपनमा क्लिक गर्नुहोस् र हजुरले यदि हजुर सुरुचोटि आउनु भएको छ भने हजुरले चाहिँ यो एडलाई कट गर्नुहोस्। सुरुचोटि आउनु भएको छ भने हजुरले चाहिँ तलपट्टि चाहिँ एउटा बटन देख्नुहुन्छ यहाँतिर साइन अप भन्ने, हजुरले त्यसमा क्लिक गर्नुहोस् र हजुरले 10 डिजिटको चाहिँ हजुरले आफ्नो eSewa को आइडी दिनुहोस्, फोन नम्बर वाला, अथवा हजुरले यदि रिचार्ज गर्न चाहनुहुन्छ भने हजुरले जुनमा रिचार्ज गर्न छ हजुरले त्यहीको चाहिँ फोन नम्बर दिनुहोस् 10 डिजिटको र हजुरले पासवर्ड चाहिँ एकदमै सजिलो राख्नुहोस्, किनभने हजुरले हरेक चोटि यो एप आउँदा चाहिँ हजुरले पासवर्ड दिनु पर्दछ। र त्यसपछि रिफरल कोड हजुरले जे राख्दा पनि हुन्छ र हजुरले साइन अप गर्नुहोस् र साइन अप गरिसकेपछि हजुरले त्यही पासवर्डले चाहिँ यसमा हजुरले लगइनमा क्लिक गर्नुहोस् र त्यसपछि हजुरले मेरो यो पैसा देख्न सक्नुहुन्छ अहिले 0.8 छ। हजुरले यसलाई इन्क्रिज गर्नलाई चाहिँ हजुरले चाहिँ यो स्टार्ट अर्निङ भन्नेमा हजुरले क्लिक गर्नुपर्दछ। स्टार्ट अर्निङमा क्लिक गर्नुहोस् र यो नेक्स्ट टास्कमा क्लिक गर्नुहोस्। हजुरले यो पढ्नुहोस् यो इन्फर्मेसनहरु र यहाँ 2+2 कति भनेको सोधेको छ, हजुरले यसमा 4 लेख्नुहोस् र सबमिटमा क्लिक गर्नुहोस् र नेक्स्ट टास्कमा क्लिक गर्नुहोस् र फेरि क्वेशन सोधेको छ, हजुरले यसमा यसले आन्सर दिनुहोस् र सबमिटमा क्लिक गर्नुहोस् र फेरि नेक्स्ट टास्कमा क्लिक गर्नुहोस् र यसमा चाहिँ हजुरले वेट 30 सेकेन्ड भनेको छ र 30 सेकेन्ड वेट गरेपछि चाहिँ हजुरले नेक्स्टमा क्लिक गर्नु भनेको छ। हजुरले यो 37 हजुरले कुर्नुहोस्, म एकछिन पज गर्नेछु र 30 सेकेन्ड वेट गरिसकेपछि चाहिँ हजुरले यहाँ एउटा बटन देख्नुहुन्छ नेक्स्ट टास्क भन्ने, हजुरले यसमा क्लिक गर्नुहोस् र त्यसपछि फेरि 40 सेकेन्ड वेट गर्नु भनेको छ। हजुरले 40 सेकेन्ड वेट गर्नुहोस् र नेक्स्ट टास्कमा हजुरले क्लिक गर्नु पर्दछ। म यो भिडियो चाहिँ पज गर्नेछु एकैछिन र त्यसपछि फेरि नेक्स्ट टास्कको बटन आएको छ र नेक्स्ट टास्कमा क्लिक गर्नुहोस् र फेरि यहाँ क्वेशन सोधेको छ, यो एडलाई हजुरले कट गर्नुहोस्। 9+7 कति हुन्छ, हजुरले यहाँ 16 लेख्नुहोस् र सबमिटमा क्लिक गर्नुहोस् र फेरि नेक्स्ट टास्कमा क्लिक गर्नुहोस् र यो चाहिँ हजुरको फाइनल टास्क हो। र तलपट्टि चाहिँ हजुरले फिनिश टास्क भन्ने देख्नुहुन्छ, हजुरले यसमा क्लिक गर्नुहोस् र चाहिँ यसलाई चाहिँ हजुरले कट गर्नुहोस् र एड RS टु वालेट भन्नेमा हजुरले क्लिक गर्नुहोस् र चाहिँ अघि हजुरको 0.8 थियो र अहिले चाहिँ हजुरको 0.95 भएको छ। र यसै गरी चाहिँ हजुरले चाहिँ यो स्टार्ट अर्निङमा क्लिक गरेर चाहिँ हजुरले चाहिँ यो आफ्नो RS बढाउन सक्नुहुन्छ। र त्यसपछि अझै एउटा पैसा कमाउने एउटा अप्सन छ, वाच भिडियो एन्ड अर्न भन्ने अप्सन छ, हजुरले यसमा क्लिक गर्नुहोस् र त्यसपछि हजुरले यसमा चाहिँ भिडियो हेरेको चाहिँ हजुरले 0.1 RS कमाउनुहुन्छ। म एकछिन आवाज सानो गर्छु र वाचमा क्लिक गर्नुहोस् र त्यसपछि यो एउटा एड चलिरहेको छ र यो एड चाहिँ हजुरले कट नगर्नु होला। यदि हजुरले क्लोज भिडियो गर्नुभयो भने चाहिँ हजुरको पैसा यसमा एड हुने छैन, त्यही भएर हजुरले यो भिडियो फुल हेर्नु होला र यो फुल हेरिसकेपछि हजुरले यसलाई काट्नु होला र हजुरले तलपट्टि देख्न सक्नुहुन्छ RS एडेड टु वालेट सक्सेसफुली भनेर, यसलाई हटाउनुहोस् र अहिले चाहिँ मेरो चाहिँ 1.05 भएको देख्न सक्नुहुन्छ। यसै गरी चाहिँ हजुरले यो यहाँ भिडियो हेरेर चाहिँ हजुरले भिडियो एड हेरेर अथवा हजुरले स्टार्ट अर्निङमा हजुरले टास्कहरु कम्प्लिट गरेर चाहिँ हजुरले यसबाट चाहिँ पैसा कमाउन सक्नुहुन्छ। र त्यसपछि चाहिँ हजुरले चाहिँ जब हजुरको 30 RS भन्दा 30 रुपैयाँ भन्दा धेरै हुन्छ तब हजुरले चाहिँ यहाँ त्यसमा 30 टाइप गर्नुस् र यदि हजुरलाई eSewa मा चाहिँ हजुरलाई क्याश चाहिएको छ भने हजुरले यहाँ रिडिम eSewa मा क्लिक गर्नुस् र यदि हजुरलाई रिचार्ज चाहिएको छ भने हजुरले चाहिँ रिडिम रिचार्जमा क्लिक गर्नु होला। यसै गरी चाहिँ हजुरले यस एपबाट चाहिँ पैसा कमाउन सक्नुहुन्छ। हस्, धन्यवाद। यदि हजुरलाई यो भिडियो राम्रो लाग्यो कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।